नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म क्लास 10 को फोर्स यानी कि बल हैन जुन चैप्टर रहेको छ त्यस चैप्टरको रिलेटेड जुन न्यूमेरिकल प्रब्लम्सहरु जुन रहेको छ त्यो कुराहरुलाई आजको भिडियोमा म सोल्भ गर्ने छु हैन। र यस चैप्टरसँग रिलेटेड केही फर्मुलाजहरु छ, जस्तै कि सूत्रहरु। यस पाठमा आवश्यक पर्ने सूत्रहरु जुन छ यहाँ मैले लेखिरहेको छु, ओके न। र त्यसैगरी छुटेफुटेका फर्मुलाजहरु जति बेला क्वेशन आउँछ त्यति बेला एक्सप्लेन गरौँला हैन। सबभन्दा पहिला त हामीले यो जुन फर्मुला मैले लेखेको छु नि 1 नम्बर, यो फर्मुलामा आधारित क्वेशनहरुलाई सोल्भ गर्ने छौं, ठीक छ। त्यसपछि क्वेशन नम्बर 2 मा आधारित क्वेशनहरु सोल्भ गर्ने छौं। क्वेशन नम्बर 2 मा जुन फर्मुलाहरु लेखेको छु त्यसको आधारित, र त्यसपछि अझै सबै क्वेशनहरु सोल्भ गर्ने छु यो फर्मुलासँग रिलेटेड। सबभन्दा पहिला त यो जुन फर्स्ट फर्मुला जुन मैले लेखे हैन, यसलाई अलिकति बेला बुझ्छौं, देन हामी न्यूमेरिकल तर्फ जान्छौं, ठीक छ। जस्तै कि F भनेको के हो? F भन्नाले बुझिन्छ ग्रेभिटेशनल फोर्स हैन, अर्थात गुरुत्वाकर्षण बल। नेपालीमा भन्दाखेरि गुरुत्वाकर्षण बल। यहाँसम्म क्लियर छ। त्यसैगरी यो F र W दुवै इक्वल हुन्छ है भनिदिन्छ। W भनेको के हो? W भन्नाले हामीले के बुझ्ने? वेट अफ द बडी, कुनै वस्तुको तौल, ओके न। वेट भनेको तौल अनि कुनै वस्तुको तौल, अर्थात भनिदिन्छ त्यो वस्तुको तौल निकाल्नको लागि अथवा गुरुत्वाकर्षण बल निकाल्नको लागि त्यति बेला हामीले यो यही फर्मुलालाई युज गर्ने गर्छौं, ठीक छ। अब अगाडि हेरौँला। यो r भनेको यहाँ डिस्टेन्स जनाइराको हुन्छ। के जनाइराको हुन्छ साथीहरु? डिस्टेन्स। यहाँ मैले लेखिदिएको छु d अथवा r भनेको यो डिस्टेन्स जनाउँछ, ठीक छ। कहिले कहिले रेडियसमा दिएको हुन्छ। r भनेको रेडियस जनायो, d भनेको डिस्टेन्स जनायो, तर यसको दुवैको मतलब न डिस्टेन्सै जनाउनु हुन्छ। अनि यो जुन क्यापिटल G छ, क्यापिटल G भनेको ग्रेभिटेशनल कन्स्टेन्ट, मैले यहाँ लेखेको छु है, ग्रेभिटेशनल कन्स्टेन्ट अर्थात गुरुत्वाकर्षण अचर। यसको भ्यालु कति हुन्छ? यसको मान 6.67 × 10⁻11 न्युटन मिटर पर स्क्वायर पर केजी स्क्वायर। यो हाम्रो क्वेशनमा दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ, ठीक छ। यो जुन छ क्वेशनमा दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ। दिएको बेलामा तपाई त यो लेखेर बनाउन सक्नुहुन्छ, नदिएको खण्डमा तपाईलाई यो लर्न हुनु पर्यो। त यो क्यापिटल G को भ्यालु जुन छ तपाईहरुले लर्नै गरेर राख्नुपर्ने भयो साथीहरु, ठीक छ। र यो मल्टिपल चोइस क्वेशनमा पनि आउँछ। ग्रेभिटेशनल कन्स्टेन्टको यानी कि गुरुत्वाकर्षण अचरको मान कति हुन्छ भनेर, भ्यालु कति हुन्छ भनेर त्यति बेला हामीले यो टिक लगाउने हो, ओके हैन। अब त्यसैगरी निकाल्नु हामीलाई ग्रेभिटेशनल कन्स्टेन्टै भन्छ, तर m र g दिएको हुन्छ। m यानी कि स्मल m र g। दैट कन्डिसनमा त सबभन्दा पहिला हामीले यो f पत्ता लगाउनु पर्ने हुन्छ साथीहरु, ओके हैन। त्यसपछि नै यो फर्मुला युज गर्ने। मान लिनुस् m दिएछ, g दिएछ, ओके हैन। दैट कन्डिसनमा हामीले पहिला के गर्नु पर्यो? f पत्ता यो निकाल्नु पर्यो, f निकाल्नु पर्यो। त्यसपछि हामीले यसमा गिवन भ्यालुहरु निकाल्न सक्छौं। अथवा के गर्छ कहिले कहिले साथीहरु, यो कुराहरु गिवन हुन्छ र f निकाल्न भनिदियो। दैट कन्डिसन त धेरै नै इजी भयो हैन। त्यो बेला त हाम्रो लागि धेरै नै सजिलो भइहाल्छ। यो कुराहरु जस्तै यो क्यापिटल M स्मल m यानी कि यो m1 र m2 बाट पनि यसलाई हामी लेख्न सक्छौं। जस्तै कि g क्यापिटल M र स्मल m र d स्क्वायर को सट्टामा m1 m2 एउटालाई m1 र एउटालाई m2 भनेर d स्क्वायर पनि जनाउन सक्छु अथवा r स्क्वायरले पनि जनाउन सक्छु। यो कुरा भनेको एउटै हो। यसमा तपाईहरु कन्फ्युज नभइदिनु होला। यो कुरा के हो? एउटै हो। अब जति बेला ग्रेभिटेशनल कन्स्टेन्ट गुरुत्वाकर्षण बल अर्थात ग्रेभिटेशनल फोर्स भन्छ फाइन्ड गर्नलाई, त्यति बेला f लेख्नु होला हैन। फोर्स अफ ग्रेभिटेसन भन्छ नि, त्यति बेला पनि हामी यही पत्ता लगाउने हो। फोर्स अफ एट्र्याक्सन भन्छ त्यति बेला पनि हामी यही पत्ता लगाउने हो, ओके न। वेट अफ द बडी भन्छ त्यति बेला हामी W लेखेर यो फर्मुला लगाउँछ, यानी कि यही फर्मुला लगाउने। यसमा क्लियर हुनु पर्यो है। यानी कि कुनै पनि वस्तुको तौल भन्यो,
दिएको वस्तुको तौल पत्ता लगाउनुहोस्, ठिक छ, अथवा गुरुत्वाकर्षण बल निकाल्नलाई भन्यो, द्याट कन्डिसन हामीले यही फर्मुलालाई युज गर्ने गर्छौँ। र यस फर्मुलामा आधारित केही हिसाबहरू जुन छ हामीहरू बनाउन गइरहेको छौँ है। ल अब अगाडि बढ्छौँ। सबभन्दा पहिला त साथीहरू यहाँ क्वेसन बुझ्ने, सबभन्दा त पहिला साथीहरू क्वेसन बुझ्नु पर्यो। क्वेसन यदि तपाईँ बुझिसक्नु भएको छ भने हामीले यसलाई बनाउन सक्छौँ हैन, सजिलो हुन्छ। त फर्स्ट अफ अल ट्राई टु अन्डरस्ट्यान्ड द क्वेसन्स। यहाँ क्वेसनमा भनिरहेको छ, पहिला म इङ्ग्लिस र नेपाली दुवै एकैचोटिमा बनाउनेवाला छु, इङ्ग्लिस मिडियम र नेपाली मिडियमको लागि। त्यही भएर तपाईँहरू ध्यान दिएर हेर्नु होला। यहाँ भनिरहेछ शुक्र ग्रह र सौर्यको पिण्ड क्रमशः यति यति छ हैन। यानि कि एउटा शुक्र ग्रह छ र एउटा सूर्यको पिण्ड यानि दिएको छ। यो शुक्र ग्रह र सौर्यको पिण्ड क्रमशः भन्नुको मतलब यो सुरुको लागि यो सुरुको हुन्छ र सेकेन्डको लागि सेकेन्ड हुन्छ। यसमा कन्फ्युज हुनु भएन है। अर्थात् इङ्ग्लिसमा पनि यसलाई बुझौँ यो लाइनलाई, द मास अफ भेनस एन्ड सन आर 4.89 इन्टु समथिङ्स एन्ड 2 इन्टु 10⁻30 रिस्पेक्टिभली भनिरहेछ। अर्थात् सबभन्दा पहिला भेनस छ, अर्थात् यो सबभन्दा पहिला भेनसको हुन्छ र सेकेन्डमा सन छ भने सेकेन्डमा सनको हुन्छ। यो के दिएछ, मास अफ भेनस अरे मास अफ सन दिएको छ, यानि कि शुक्र ग्रहको पिण्ड र सौर्यको पिण्ड दिएको छ। त्यहाँ हामी पहिला यसलाई सल्युसन गर्ने हो। यो त इङ्ग्लिस नेपालीमा सेम लेख्दा भयो हैन, यहाँ लेख्दा भयो अथवा समाधान लेख्दा पनि भयो, ओके। अब हेर्नु होला, जस्तै शुक्र ग्रहको पिण्ड म यहाँ लेख्छु हैन, पिण्ड अर्थात् हामीले इङ्ग्लिसमा लेख्दाखेरि मास अफ भेनस। यसलाई हामीले के गर्नु पर्यो साथीहरू, एउटा क्यापिटल यम चाहे यम1ले डिनोट गरिदिनु पर्यो, हो कि न, ब्राकेटमा, ठिक छ। इङ्ग्लिस वालाले यो लेख्ने र नेपाली वालाले यो लेख्ने। त कति दिएछ, 4 इन्टु 8 9 इन्टु 10⁻24 केजी। यहाँसम्म ठिक छ। अब अर्को कुरा के दिएछ, मास अफ सन यानि कि सूर्यको पिण्ड, यानि कि मास अफ सन यो कति छ, यसलाई हामी यम2 मानिदिन्छौँ, ठिक छ। अथवा तपाईँलाई मन छ भने एउटालाई क्यापिटल यम र एउटालाई स्मल यम पनि मान्न सक्नुहुन्छ है। यो कति छ, अब हामीले ध्यान दिनुपर्ने कुरा के छ, यो जहिले पनि मास जुन छ नि पिण्ड केजीमा हुनु पर्यो। केमा हुनु पर्यो साथीहरू, केजीमा हुनु पर्यो। यदि ग्राममा दिएछ भने त्यसलाई हामीले केजीमा कन्भर्ट गर्ने, टनमा दिएछ भने त्यसलाई हामीले केजीमा कन्भर्ट गर्ने, ठिक छ। यसलाई हामीले कन्भर्ट गरेर केजीमा नै राख्नुपर्ने हुन्छ। यदि केजी भन्दा अर्को युनिट्समा दिएको छ भने त्यति बेला हामीले केजीमा कन्भर्ट गर्ने। यो कुरालाई क्लियर गरौँ। र यिनीहरू बिचको दूरी यानि कि सन यहाँ छ र भेनस यहाँ छ, यिनीहरू बिचको दूरी जुन छ कति छ, डिस्टेन्स द्याट मच दिएछ। अर्थात् यहाँ इङ्ग्लिसमा भन्दाखेरि द डिस्टेन्स बिट्विन देम यानि कि तिनीहरू बिचको डिस्टेन्स कति छ, यति छ। त हामी यहाँ लेख्छौँ दूरी हैन। अब यसलाई कसरी लेख्ने, द डिस्टेन्स बिट्विन र नेपालीमा लेख्दाखेरि तिनीहरू बिचको दूरी अथवा सूर्य र शुक्र बिचको दूरी यसरी पनि लेख्दा भने द डिस्टेन्स बिट्विन सन एन्ड भेनस पनि लेख्न सकिन्छ है। तिनीहरू दूरीलाई हामीले केले डिनोट गर्छौँ साथीहरू, डीले डिनोट गर्छौँ। केले, डिस्टेन्स भनेको डी हो र डिस्टेन्स कति दिएछ, इङ्ग्लिसवाला लेख्ने, नेपालीवालाले नेपालीमा लेख्ने हैन। डिस्टेन्स हाम्रो दिएछ 1.072 इन्टु 10⁸
किलोमिटर्स। अब एउटा कुरा हामी के भन्न चाहन्छौँ साथीहरू, यो खाली यो फर्मुलामा रिलेटेड हामीहरू 10-15वटा हिसाबहरू बनाउँछ। अर्थात् यो च्याप्टरमा नि हामी लगभग 50वटा क्वेसन जति सोल्भ गर्छौँ होइन। त तपाईँहरू एउटै भिडियोमा त सोल्भ गर्न सकिँदैन, पार्ट वाइज पार्ट गर्छु। त्यही भएर तपाईँहरूले सबै भिडियोजहरू बिना भगाइकन हेर्नु होला, देन समझमा आउँछ है। सबै एउटा क्वेसनहरू एउटै क्वेसनलाई कसरी घुमाएर सोध्न सक्छु, त्यो सब मेथडबाट सबै तरिकाबाट मैले क्वेसन ब्याङ्क ओल्ड इज गोल्ड जति पनि हुन्छ नि 55 सेट सबलाई मैले सोल्भ गर्ने कोसिस गर्छु है। ल अगाडि बढौँ। त्यसपछि अब भनेर चाहिँ यहाँ छ भने तिनीहरू बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस्। अर्थात् तिनीहरू फाइन्ड द ग्रेभिटेसनल फोर्स। त्यो त इजी भइहाल्यो होइन। त ग्रेभिटेसनल फोर्स GRAVITATIONL ग्रेभिटेसनल फोर्स अर्थात् गुरुत्वाकर्षण बल। यो हामीलाई के गर्नु छ थाहा गर्नु छ, यानी कि एफ हो। यसलाई हामी के भन्छौँ, क्यापिटल एफ इक्वल टु वाट साथीहरू। अनि त्यसै गरी यो द डिस्टेन्स बिट्विन यो त लेख्यो हामीले हो कि होइन। तब यो जुन डिस्टेन्स जुन छ नि हामीले यहाँ दिएछ केमा, किलोमिटरमा। यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो साथीहरू, मिटरमा। जस्तै मासलाई हामीले केजीमा राख्नु पर्यो भने त्यस्तै डिस्टेन्सलाई केमा कन्भर्ट गरेर राख्नु पर्यो हामीले। यहाँ हामी यसले के गर्छौँ, D इक्वल टु 1.072 इन्टु 10⁸ इन्टु 10⁻³ गर्छौँ। ठिक छ, यति क्लियर छ। अर्थात् मैले यसलाई बुझाउनु पर्छ है पहिला। जस्तै कि बुझाउँदाखेरि जस्तै कि मानिलिनु मेरो यहाँ कति थियो डिस्टेन्स 1.072 इन्टु 10⁸। अब यसलाई किलोमिटरबाट मिटरमा लग्नलाई के गर्नु पर्यो, 1000ले गुणा गर्नु पर्यो। त्यो 1000 भनेको 10⁻³ हो साथीहरू। त्यही भएर नि मैले 1000 को बदलामा यतिले गुणा गरेँ। अब 1.072 इन्टु 10⁸ र यो 3 कति भयो, 8 9 10 11 हुन जान्छ। यहाँ कति हुन जान्छ, 11 हुन जान्छ। यहाँ हामीले बेस सेम भएको बेलामा र मल्टिप्लाईको केसमा छ भने पावरलाई के गर्नु पर्यो, जोड्नु पर्यो। त्यही भएर हामीले यो बेस र यो बेस सेम छ, त्यही भएर यहाँ जोडेर लेख्छौँ। त्यसै गरी यहाँ जुन छ नि त्यसलाई हामी के गर्छौँ, डिस्टेन्स इक्वल टु के गर्छौँ, D इक्वल टु 1.072 इन्टु 10⁸ अनि यो मिटरमा गइहाल्यो। अनि 8 9 10 11 कति भयो, 11 मिटर हो कि होइन। अब त्यसपछि हामीले के बनाउने, त्यसपछि हामीले गर्नु पर्यो, अब निकाल्नु के थियो, फाइन्ड आउट द ग्रेभिटेसनल फोर्स भनिरहेको छ। अनि डिस्टेन्सलाई त हामीले यसरी लेख्नै पर्यो हो कि होइन, मिटरमा कन्भर्ट गरेर यो जुन छ हामीले यहाँ यसरी लेख्नुपर्ने भयो। ठिक छ। अब त्यसपछि भनिरहेछ के फाइन्ड गर्नु छ, अगाडि अझै क्वेसन पढ्छु। भनिरहेछ यी वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण पत्ता लगाउनुहोस्, यानी कि गुरुत्वाकर्षण बल फाइन्ड गर्न भनिरहेको छ। इङ्ग्लिसमा पढ्दाखेरि फाइन्ड द ग्रेभिटेसनल फोर्स। ग्रेभिटेसनल फोर्सको त फर्मुला मैले लेखाइसकेको छु कि होइन। त यहाँ हामी लेख्छौँ ग्रेभिटेसनल फोर्स। यानी कि गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बललाई हामीले एफले डिनोट गर्छौँ हो कि न। यो फाइन्ड गर्न छ। अझै गुरुत्वाकर्षण अचर जुन छ, ग्रेभिटेसनल कन्स्टेन्ट जुन छ त्यो गिभेन छ। समटाइम नि कहिलेकाहीँ यो ग्रेभिटेसनल कन्स्टेन्ट दिएको हुँदैन, कहिलेकाहीँ दिएको हुनसक्छ, कहिलेकाहीँ नदिएको पनि हुनसक्छ। द्याट कन्डिसन यदि दिएको छैन भने त्यति बेला हामीले आफैसँग लेख्छौँ है। त्यहाँ लेख्छौँ ग्रेभिटेसनल कन्स्टेन्ट। अथवा गुरुत्वाकर्षण अचर। यानी कि यो क्यापिटल जी हो। कति छ,
6.67 इंटू 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यसमा कुनै पनि डाउट छैन हैन। अब त्यसै गरी अब हामी लेख्छौँ वी ह्याभ, ठिक छ, यानि कि सूत्र अनुसार। ओके, नेपालीमा लेख्नु पर्यो भने सूत्र अनुसार, चाहे हामीलाई थाहा छ कि चाहे अकर्डिङ टु फर्मुला, यसरी लेख्नु पर्यो। म लेखिदिएको छु वी ह्याभ, चाहे वी नो द्याट पनि लेख्दा भयो, हो कि हैन, हामीलाई थाहा छ कि। त्यसको फर्मुला के हुन्छ साथीहरू? यसको फर्मुला हुन्छ एफ इज इक्वल टु क्यापिटल जी m1 m2 बाई डिस्टेंस भनिरहेको थियो, त्यही भएर डी स्क्वायर, हो कि न। यहाँसम्म क्लियर छ। अब एउटा कुरा तपाईहरुलाई म के भन्न चाहन्छु साथीहरु, यो क्यापिटल जी र स्मल जी मा धेरै फरक हुन्छ, हो कि न। क्यापिटल जी र स्मल जी मा धेरै फरक हुन्छ। यो भनेको ग्रेभिटेशनल कन्स्टेन्ट हो, यो भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, ठीक छ। त्यसको भ्यालु पनि डिफरेन्ट हुन्छ। यसको भ्यालु हुन्छ 6.67 इन्टु 10⁻11, यो हुन्छ, र यसको 9.8 हुन्छ। त यसको भ्यालुहरु डिफरेन्ट भएको कारणले गर्दा डिफरेन्ट ठाउँमा हामी यो वालामा यो क्यापिटल जी प्रयोग गरिरहेको हुन्छौँ। त कन्फ्युज नहुनु होला। अब भ्यालुज पुट गर्छु है। जस्तै भ्यालुज पुट गर्दाखेरि एफ त थाहै छ, ओके, थाहा छैन, निकाल्नु छ। क्यापिटल जी को भ्यालु कति छ? 6.67 इन्टु 10⁻11 इन्टु स्मल एम कति छ? स्मल एम 1। हामीले यहाँ जुन लेख्यौ स्मल एम 1 कति लेखेको छौँ? 4.89 इन्टु 10⁻24 इन्टु एम 2 कति लेखेको छु साथीहरु? एम 2 हामीले लेखेको छौँ, हेरिरहेछ ल, एम 2 हाम्रो रहेको छ साथीहरु 2 इन्टु 10⁻30, ओके न। त्यसै गरी डी हाम्रो कति रहेको छ? डी हाम्रो यो रहेको छ। मिटरमा कन्भर्ट गरेको हुनु पर्यो। बिना मिटरमा कन्भर्ट गरेको हामीले लेख्दैनौँ। यहाँ जुन छ यो लेख्दैनौँ, मिटरमा कन्भर्ट गरेको वाला लेख्छु है। कति छ? 1.072 इन्टु 10⁻11 को स्क्वायर। यो यहाँ हेर्नुपर्छ। अब यहाँ त और लेख्नु पर्यो, हो कि न। एफ नलेखेको भए डाइरेक्ट इक्वल टु लेख्दा पनि हुन्थ्यो। अब यसलाई क्याल्कुलेट कसरी गर्ने? क्याल्कुलेट गर्नुभन्दा पहिला एउटा मैले कन्सेप्ट के बुझाउन चाहे तपाईहरुलाई, यदि मल्टिप्लाईको केसमा पावर डिफरेन्ट जे पनि होस् तर बेस सेम छ भने पावरलाई के गर्नु पर्यो? जोड्नु पर्यो। 5 र यहाँ 6 छ भने पावर के हुनु पर्यो? 5 र 6, यानी 5 6 11 हुनु पर्यो। के हुनु पर्यो? पावरलाई जोड्नु पर्यो, हो कि न। अर्थात् यहाँ हेर्नुस् त, यो सब बेस सेम छ त पावर जोड्ने, बाँकीलाई मल्टिप्लाई गरिदिने है। त बाँकीलाई कसरी मल्टिप्लाई गर्ने? क्याल्कुलेटरले गर्ने, हो कि न। 6 7 मल्टिप्लाई 4.89 इन्टु 2 कति आयो? 65.2326 बाई, अब तलतिर जाउँ। अब यसलाई स्क्वायर गर्नुपर्ने भयो। स्क्वायर भनेको के गर्ने? 1.072, यतिलाई मात्र स्क्वायर गर्नु होला। यसलाई किन नगर्ने त्यसको कुरा फेरि बताउँछु है। अहिले कति आयो? यति भयो। अब हामी फेरि ल अफ इन्डिसेस यानी कि घाताङ्कको नियममा हेर्दाखेरि, घाताङ्क च्याप्टरमा पढ्दाखेरि, यदि a को पावर 4 र ब्राकेटमा 2 छ भने यसलाई हामीले 4 मल्टिप्लाई 2 अर्थात् a को 8 गर्छौं। अर्थात् a को पावर 4 यहाँ 6 छ भने के हुन्छ? 6 को 24, यसरी मल्टिप्लाई गर्छौं, यहाँ स्क्वायर गर्दैनौं। त्यही भएर यहाँ के गर्छौं? 10 को पावर 11 दुना 11 2 जा 22, यो भयो। र अर्को कुरा माथि हामीले के बिर्सिरहेको थिएँ? यो जोड्न बिर्सिरहेको थिएँ। यो 11 यो जोड्नु पर्यो है, यो मैले बिर्सिरहेको थिएँ अहिले। -11 प्लस 24 प्लस 30 कति भयो? 43 भयो। अब यो त माथि गएर घट्ने हो। अब यसलाई पहिला डिभाइड गरौँ हैन।
65.2326 डिवाइड 1 पॉइंट डिवाइड भनेको भाग गर्नु 1.149.184 डिवाइड गर्दा कति कति आयो 56.76427796 इन्टु 10 टू दी पावर। अब यो के गर्नु पर्यो साथीहरु, माथि घटाएर लेख्नु पर्यो। त 43 बाट डाइरेक्ट घटाउँदा पनि भयो, लेखेर घटाउँदा पनि भयो। 21 आयो हो कि हैन? 21 आयो नि। ल अब अझै अगाडि हेर्नु। अब जब हामी साइन्टिफिक नोटेसनमा लेखिरहेको बेलामा जहिले पनि एउटा डिजिट पछि पोइन्ट हुनु पर्यो भन्छ। त 5.6764277796 इन्टु 10 टू द पावर पहिलादेखि 21 छ र पोइन्टले हामीले के गरे एक स्टेप यतातिर सारे हैन, एकचोटी त प्लस हुन्छ। एकचोटी सार्यो भने 1 प्लस, दुईचोटी सार्यो भने 2 प्लस, त्यही पोइन्ट यता सार्यो भने माइनस हुन्छ। त 21 थियो र 1 सार्यो भने यो कति हुन गयो 22 हुन गयो। त्यसको युनिट के हुन्छ न्युटन। न्युटन लेख्ने। अब लास्टमा इंग्लिशमा लेख्दाखेरि कसरी लेखिदिनु पर्यो क्वेशनबाट मिलाएर नै। यहाँ हेर्नु होला, यहाँ भनिरहेछ फाइन्ड आउट द ग्रेभिटेशनल फोर्स बिट्विन देम। त लेख्ने द ग्रेभिटेशनल फोर्स बिट्विन देम GRAVITATIONL ग्रेभिटेशनल फोर्स बिट्विन देम FORCE फोर्स TWN बिट्विन देम इक्वल टू 5.6764277796 इन्टु 10 टू द पावर 22 न्युटन। अब पोइन्ट पछि तीनटा लेख्दा भयो, पुरै लेख्न जरुरत छैन। नेपालीमा लेख्दाखेरि यहाँ के थियो, ती वस्तुहरुबाट उत्पन्न हुने गुरुत्वाकर्षण, ती वस्तुहरुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल इक्वल टू 5.676 इन्टु 10 टू द पावर 22 न्युटन। मैले तीनटा लेखेँ। यो चाहिँ लेख्न नबिर्सनु होला। यसलाई तपाईले अर्को लाइनमा पनि लेख्न सक्नुहुन्छ, द ग्रेभिटेशनल फोर्स बिट्विन सन एन्ड भेनस गरेर पनि लेख्न सक्नुहुन्छ। अर्थात् सन र शुक्र दिए थिए हैन, सूर्य र शुक्र बीच गुरुत्वाकर्षण उत्पन्न यति यति भनेर पनि लेख्न सक्यो है। ठीक छ, अब हामी अगाडि बढ्यौं है अर्को क्वेशनमा। अब नेक्स्ट क्वेशन ध्यान दिएर फेरि सुन्छौ, पढ्छौ, बुझ्छौ, देन अगाडि बढ्छौ है। नेक्स्ट क्वेशनमा के भनिरहेछ, कुनै दुईवटा वस्तुहरूलाई हैन 400 मिटरको दूरीमा राख्दा, अर्थात् कुनै दुईवटा वस्तुलाई यहाँको दूरी कति हुनु पर्यो 400 मिटर हुनु पर्यो। अर्थात् यसलाई इंग्लिशमा पढ्नु पर्यो भने इफ टू बडिज आर किप्ड एट द डिस्टेंस अफ 400 मिटर्स हैन, कुनै पनि दुईटा बडीलाई हामीले 400 मिटरको डिस्टेंसमा राख्दा हैन, the gravitational force between them the body is that much newtons। अर्थात् दुईवटा बडीहरूलाई 400 मिटर टाढा राख्दाखेरि यसमा गुरुत्वाकर्षण बल जुन चाहिँ F कति लागिरहेको छ, यति लागिरहेको रहेछ। यहाँ हेर्नुस्, यति न्युटन हैन। द मास अफ बडी इज यति, यानी कि द मास अफ बडी इज यति एन्ड फाइन्ड द मास अफ एनदर्स। एउटाको मास, एउटा कुनैको पनि हुन सक्छ, एउटाको मास यति दिएछ र अर्कोको मास पत्ता लगाउनुस्, यसको मास पत्ता लगाउनुस् भनेको छ। ठीक छ, अर्थात् नेपालीमा फेरि बुझौँ भने 400 मिटरको दूरीमा राख्दा यति गुरुत्वाकर्षण बल पैदा हुन्छ। अर्थात् यो दुईटा वस्तुलाई 400 मिटरको टाढा राख्यो भने यसमा कति ग्रेभिटेशनल फोर्स आयो, गुरुत्वाकर्षण बल कति उत्पन्न भयो र यति भयो भने यदि एउटा वस्तुको पिण्ड, एउटाको पिण्ड यति दिएछ भने अर्कोको पिण्ड, यसको पिण्ड निकाल्नुस्। चाहिँ कुनैको पनि एउटाको पिण्ड दिएछ, एउटाको दिएछ, ओके न। त्यहाँ गिभेन के छ, M1 गिभेन छ, ओके।
M1 गिभन छ साथीहरू। त्यसै गरी F गिभन छ, त्यसै गरी D गिभन छ, त्यसै गरी क्यापिटल G गिभन छ। अनि एउटा अर्को M2 पत्ता लगाउन भनेको छ। यति कुरावाला यो जुन छ यति लेखेको कुन फर्मुला हो हामीलाई थाहा। अब कति बच्चाहरूलाई के हुन्छ भन्दाखेरि कुन फर्मुला लगाउने सर, कुन फर्मुला लगाउने, त्यो कुन फर्मुला लगाउने कहाँबाट थाहा हुन्छ, गिभनबाट थाहा हुन्छ साथीहरू। अब यो सबै कुरा भएको फर्मुला कुन हो, यो सबै भएको फर्मुला एउटै छ, F इक्वल टु क्यापिटल G M1 M2 बाई D स्क्वायर, यही न हो। हेर्नुहोस् त सबै ठ्याक्क गिभन भयो कि भएन। अब यदि मान लिनुहोस् यो नदिएको भए, जी नदिएको भए त यो त कुनै फर्मुलै होइन। अब अर्को फर्मुला हामी सोच्थे हो कि न, जस्तै एउटै यम दिएको भए, एउटै यमको बारेमा कुरा गरेको भए हामी एउटा यमवाला यानि कि क्यापिटल जी बाई डी स्क्वायर लगाउँथे इक्वल टु यो हुन जान्थ्यो हो कि न। त्यहाँ त दुईवटा एमको बारेमा कुरा गरिरहेछ, द्याट वाइज हाम्रो फर्मुला योवाला हुन जान्छ। ओके, यसरी फर्मुला कुन लगाउने त्यो सोच्न सकिन्छ है। ल मैले अब क्वेसनतिर गएँ। अब सल्युसन हेर्दाखेरि अब हेरौँ, सल्युसन लेख्नु होला, चाहे यहाँ लेख्नु होला नेपालीमा, चाहे गिभन पनि लेख्न सक्नुहुन्छ। त मैले गिभन पनि लेखेँ, GIVN गिभन हैन। गिभनमा के दिएछ, कुनै दुईवटा वस्तुहरू बिचको दूरी यानि कि द डिस्टेन्स बिट्विन टू अब्जेक्ट्स। यहाँ लेख्छौँ हामीहरू द डिस्टेन्स DISTA डिस्टेन्स बिट्विन टू बडिज, टू BODIES हैन। यानि कि नेपालीमा यसलाई लेख्दाखेरि कुनै दुई वस्तुहरूको बिचको दूरी, कुनै दुई वस्तुहरू बिचको दूरी डीबाट जनाउँछ दूरी हो कि न। कति दिएछ साथीहरू, 400 मिटर। अब 400 मिटरलाई 400 मिटर पनि राख्दा भयो, अथवा यसलाई साइन्टिफिक नोटेसनमा बनाउँदाखेरि पनि भयो, 4 × 10⁻², यसरी बनाउँदा पनि भयो। हामी यसै राखौँ, जसरी लेख्दा पनि हुन्छ है। अगाडि बढौँ। 400 मिटरको दूरीमा राख्दा यति न्युटन गुरुत्वाकर्षण बल पैदा भयो, यानि कि ग्राभिटेसनल फोर्स भनिरहेछ, प्रोड्युस भइरहेको छ। फोर्स बिट्विन बडिज इज यति हो कि न। ग्राभिटेसनल फोर्स दिएको छ, GRAVIATIONL, ग्राभिटेसनल फोर्स यानि कि गुरुत्वाकर्षण बल। तो गुरुत्वाकर्षण बलको नोटेसन यानि कि सिम्बल के हो, क्यापिटल एफ हो। अब कसलाई केले सिम्बल गर्ने, सिम्बलाइज गर्ने त्यो कुरा पनि बिर्स्नु भएन है। यसको सिम्बल यो कति दिएछ साथीहरू, 4.16875 × 10⁻⁴ न्युटन हो कि। न्युटनमा दिएको छ भने यसको मतलब क्यापिटल एफ दिएको छ, यसरी पनि बुझ्न सकिन्छ। त्यसै गरी अब अगाडि बढ्छौँ। द मास अफ बडी इज यति, एउटाको मास दिएछ, यानि कि नेपालीमा हेर्दाखेरि कता दिएछ, बल पैदा हुन्छ यदि एउटा वस्तुको पिण्ड यानि मास अफ बडी, द मास अफ बडी M1 भयो हो कि न। यानि कि एउटा वस्तुको पिण्ड, हामी केले डिनोट गर्छौँ, M1 ले। केले डिनोट गर्छौँ, M1 ले। M1 कति दिएको छ, 2 × 10⁻⁷ kg। ठिक छ। अब अगाडि बढ्छौँ। फेरि भनिरहेछ अर्को पिण्ड पत्ता लगाउनुहोस्, यानि कि एनोदर पिण्ड, द मास अफ एनोदर बडिज। यानि भनिरहेछ फाइन्ड द मास अफ एनोदर बडी, अर्को वस्तुको पिण्ड, द मास अफ एनोदर ANOTHER, एनोदर अब्जेक्ट, OBJECT, अब्जेक्ट अथवा अर्को वस्तुको पिण्ड।
m2 इक्वल टू वाट। अब ग्रेभिटेशनल कन्स्टेन्ट दिएको छ हो कि हैन, त ग्रेभिटेशनल कन्स्टेन्ट हामी यहाँ लेख्छौँ कैपिटल जी कति दिएको छ 6.67 इंटू 10⁻11 न्यूटन मीटर पर स्क्वायर केजी स्क्वायर। यो लेख्न नबिर्सनु होला। अब भनिरहेछ, अब यति कुरा थाहा भइसकेपछि एम को त स्पेशल फर्मुला हामी पढेको छैनौँ, एफआई को फर्मुला पढेको छौँ। एफ यानी कि फर्मुला हामीले अगाडि नै थाहा लगाइसकेको कुन फर्मुला लेख्छौँ, त्यही फर्मुला चुप लगाएर यहाँ लेख्ने। वी हैव अथवा हामीलाई थाहा छ कि वी नो दैट्स, यसरी पनि लेख्दा भयो। यो लेख्नुलाई त जी इक्वल टू कति, सरी एफ इक्वल टू, मैले जी भने एफ इक्वल टू कैपिटल जी स्मॉल m1 स्मॉल m2 बाई डी स्क्वायर। अब यो फर्मुलाको सट्टामा हामीले यसरी के जी कैपिटल एम स्मॉल एम पनि लेख्न सक्छौँ है। जस्तै एउटा मासलाई हामी एम ले जनाए, अर्कोलाई स्मॉल एम ले जनाउँछौँ, डिस्टेन्सलाई आर ले पनि जनाउँदा भयो। त अर्धव्यास भनिरहेको बेलामा नि, रेडियस भनिरहेको बेलामा हामीहरू स्पेशली आर लेख्छौँ है, तर डिस्टेन्स भनिदिएपछि डी नै लेख्नु होला, आर नलेख्नु होला। ल अब भ्यालु पुट गर्ने हो। तब कसको भ्यालु दिएछ त्यसैको ठाउँमा भ्यालु पुट गर्ने, यताउता पुट नगर्ने। एफ गिभन छ, हेर्नुहोस् त, निकाल्नु के छ m2 निकाल्नु छ हामीलाई, यो थाहा छैन, यसको बदलामा m2 को बदलामा m2 मै रहन्छ है। एफ गिभन छ, एफ कति छ यति गिभन छ, यो यहाँ हाल्छु 4.16875 इंटू 10⁻4 इक्वल टू कैपिटल जी को भ्यालु त हामीलाई यादै रहन्छ 6.67 इंटू 10⁻11। स्मॉल m1 को भ्यालु कति छ 2 इंटू 10⁻7 र m2 त दिएको छैन साथीहरू, त्यो त्यस्तै रह्यो है। अब त्यसपछि अगाडि हेर्छौँ, डी स्क्वायर कति दिएछ 400, मिटरमा छँदैछ, यसलाई केही गर्नु परेन। मिटरमा छँदैछ भने यसलाई केही गर्नु पर्यो, केही पनि गर्नु परेन। यदि किलोमिटरमा हुन्थ्यो भने हामीले यसलाई मिटरमा कन्भर्ट गर्थे, ओके। अब यो जुन छ यसलाई यता ल्यायो भने के हुन्छ, पक्कै पनि मल्टिप्लाई हुन्छ होला, तपाईहरुले पढ्नु भएको होला, ओके। अब पहिला यसलाई स्क्वायर गरौँ है। यसलाई पनि मल्टिप्लाई गर्दिउँ, यसलाई मल्टिप्लाई गर्दाखेरि पावर जुन 10 छ त्यसलाई त हामीले जोड्नु पर्ने हो, अघि पनि मैले बताइसकेको छु 10 को पावरलाई। त बाँकीले मल्टिप्लाई गर्न 6 इंटू 6 7 मल्टिप्लाई 2 कति आयो 13.34 इंटू 10 को पावर कति -11 प्लस 7 -11 प्लस 7 -4 आइरहेको छ इंटू m2 रहिहाल्यो। अब 400 को स्क्वायर गर्नुहोस् त साथीहरु, 1600 हुन्छ। 4 को बदला दुईटा बदलामा 4 वटा 0 हैन, 1 2 ल यति भइरहेछ, हेर्नुस् त यति भइरहेको छ। अब यसलाई हामीले अर्को पेजमा बुझ्न सजिलो होस् भनेर यहाँ बनाउँछु है। अब हेरौँ है, यही कुरालाई म ठ्याक्कै यहाँ सार्छु। ल यो बुझ्नु भइरह होला। अब अगाडि गर्छु। अब यो जुन छ यसलाई त हामीले यता ल्याएर मल्टिप्लाई गर्ने हो कि हैन, मल्टिप्लाई गरौँ। ओके, यसलाई पहिला मल्टिप्लाई गरौँ, त्यसपछि अगाडि बढौँ है। के छ
4। अब यो जुन 1600 छ नि यसलाई तपाईँ बेस यसरी यसको फर्ममा पनि लेख्न सक्नुहुन्छ 1.6 × 10⁻⁴ 1 2 3 4 5 यसरी लेखेर पनि सोल्भ गर्न सक्नुहुन्छ है। बुझ्नुभयो रहेछ ल। तर पनि हामी अगाडि गर्छौँ यस्तै लेखेछौँ भने यस्तै लेखेर राखौँ न। अब यसलाई मल्टिप्लाई गरौँ 4.16875 मल्टिप्लाई 16 4वटा 0 यो क्लियर छ। यो कति भयो 66700 इन्टु 10⁻⁴ पहिलादेखि छँदैछ हो कि हैन। त्यसै गरी अब यो जुन छ यो टर्म्स यता आएर के हुने भयो डिभाइड हुने भयो। त हामी यसलाई डिभाइड गरिदिउँ m2 को m2 रहिहाल्यो। यो हेर्नु भइरहेछ ल। यो टर्म्स यता आएर के भयो साथीहरु डिभाइड हुन गयो। अब अगाडि बढाउँला है फेरि। अब यसलाई त डिभाइड गर्नु पर्यो नि त। यसलाई डिभाइड गर्दाखेरि 13.34 ले डिभाइड गर्नु पर्यो। यो आयो कति 5 1 2 2 4 0 इन्टु 10⁻⁴ पहिलादेखि 4 छ। यो -4 छ त माथि गएर के भइहाल्छ +4 भइहाल्छ। त 5 1 2 3 4 इन्टु 10⁻⁴ यो 8 भइहाल्यो इक्वल टु m2 तल लेख्नुलाई बेसमा सफिक्समा। अब यसलाई के गरौँ 5 इन्टु 10⁻⁴ 1 2 3 4 त्यहाँ 4 भयो 10⁻8 यो भयो त 5 इन्टु 10⁻4 अनि 8 8 4 कति भयो 12 भयो इन्टु 10 इक्वल टु m2 भयो हो कि हैन। यो 12 हुनु गयो। यहाँ कुनै कन्फ्युजन छैन नि। एकचोटि फेरि बुझौँ यो माइनस थियो त माथि गएर के भयो प्लस भयो यो त्यही भएर 8 भयो। अनि यसलाई फेरि मैले साइन्टिफिक नोटेसनमा लेखिदिएँ। यो जहिले पनि साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने हुन्छ है। हामीले यसलाई पहिल्यैदेखि साइन्टिफिक नोटेसनमा यो जुन 16 छ यसलाई यहाँभन्दा पनि पहिला जुन दिए थियो डिस्टेन्स त्यति बेला नै हामी साइन्टिफिक नोटेसनमा लेखेर बनाउँदा पनि हुन्छ हैन। त अब यहाँ यानी कि m2 इक्वल टु 5 इन्टु 10⁻12 अर्थात् हामीले के लेख्नु पर्यो द मास यो लास्टमा लेख्न नछोड्नु होला। द मास ms मास अफ another another object objects another objects इक्वल टु 5 इन्टु 10⁻12 यो केजीमा हुन्छ। जहिले पनि त मास केजीमा हुनुपर्ने हो यानी कि अर्को वस्तुको पिण्ड हैन अर्को वस्तुको पिण्ड इक्वल टु 5 इन्टु 10⁻12 केजी हुन्छ। यसरी लेख्न नबिर्सनु होला। नेक्स्ट वान गर्छु है। अब फेरि हामी डिफ्रेन्ट क्वेसनहरु गरिरहेको छौँ। यसमा अलिकति डिफ्रेन्ट थियो खाली डिफ्रेन्ट क्वेसनहरु गर्छु। सिमिलर क्वेसनहरु त हामी तपाईहरु आफ्नो बुक्सहरुबाट क्वेसन बैंकबाट खोजेर प्र्याक्टिस गर्नु होला है। अब क्वेसन नम्बर 3 हामी सोल्भ गरिरहेको छौँ। लगभग हामीले 50 वटा क्वेसन सोल्भ गर्छौँ है। एउटै भिडियोमा त भ्याउँदैन तर अर्को भिडियोजहरुमा यो च्याप्टरसँग मात्र यो च्याप्टरसँग रिलेटेड हामीले म्याक्सिमम 50-60 वटा क्वेसनहरु सोल्भ गर्नेवाला छौँ। र यो जुन टपिक यो जुन फर्मुला छ यो फर्मुलासँग रिलेटेड लगभग 10-15 वटा हामीले क्वेसन 15-20 वटा जति सोल्भ गर्छौँ हैन। र मैले प्र्याक्टिसका लागि अझै क्वेसनहरु पनि तपाईलाई दिनेछु लास्टमा भिडियोको लास्टमा एड गरिदिनेछु। तपाईहरु त्यसलाई पनि सोल्भ गर्नुहोला। पहिला यो क्वेसनलाई हामी बुझ्छौँ। फर्स्ट अफ अल ट्राई टु अन्डरस्ट्यान्ड दिस क्वेसन हाउ टु सोल्भ। यो क्वेसनमा भनिरहेछ स्टडी द गिभन डायग्राम्स यानी कि दिएको चित्रको अध्ययन गर्नुहोस्। दिएको चित्र अध्ययन गर्नुहोस् यानी कि यहाँ डायग्राम्स दिएको छ। यो डायग्राम्सलाई हेर्नुहोस् पहिला गरी ती गोलाकार पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल निकाल्नुहोस्। यानी कि दुईटा पिण्ड छ हैन त्यसको बीचको के निकाल्नुहोस् गुरुत्वाकर्षण बल यानी कि F। इंग्लिशमा बुझ्दाखेरि क्याल्कुलेट द ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स भनेको F बिट्विन टु स्फेरिकल मास। दुईवटा स्फेरिकल दिएछ स्फेरिकल मास त्यसको यो पहिला त डायग्राम्स हामीले बुझ्नु पर्यो। डायग्राम्स के छ दुईटा स्फियर छ भने दुईटा मास पनि दिएको होला पक्कै पनि या नदिएको पनि हुन सक्छ। त्यो के दिएछ हेरौँ त। यसको मास यहाँ छ यसको मास यहाँ छ। यति सिम्पल छ हो कि हैन। मास त दिएको छ। अब हामी यो निकाल्नको लागि हाम्रो फर्मुला यो चाहियो हो कि हैन चाहियो नि। यो निकाल्न छ त यो त दिएको हुँदैन
यो दिएको छ, यो दिएको छ। अब अगाडि बढौँ। यो त दिए छ त पनि ठिक छ, दिए छैन त पनि ठिक छ। किन ठिक छ? किनकि दिए छैन भने यो भ्यालु हामीलाई याद हुनु पर्यो। कति हुन्छ भन्दाखेरि 6.67 इन्टु 10 टु द पावर माइनस 6.67 इन्टु 10 टु पावर माइनस। यो भ्यालु दिएको छ या छैन हामीले के हुनु पर्यो? 100% ल नै हुनु पर्यो। ल यो पनि माथिको सबै कुरा दिन्छ। अब तलको कुरालाई हेरौँ। डी स्क्वायर हेर्नुस् त, यहाँ डिस्टेन्स दिएको रहेछ, हो कि हैन? तो 1 मिटर। तो फेरि यहाँ पनि त दिएछ 5 मिटर। यो के दिएछ साथीहरू? अनि यो 14 के दिएछ? यो अलिकति सोच्नुपर्ने कुरा भयो। डिस्टेन्स त मानिलिनु 1 छ भने यो दुईटा कुरा के छ? व्हाट इज दिस? यो एउटा सोच्नुपर्ने कुरा भयो, हो कि हैन? त हामीले जहिले पनि कुनै पनि दुईवटा वस्तुको ग्राभिटेशनल फोर्स निकाल्छौँ नि, यो डिस्टेन्स निकाल्दैनौँ। हामीलाई डिस्टेन्स यहाँबाट हुनु पर्यो, सेन्टरबाट यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हुनु पर्यो, हो कि हैन? तब अर्को कुरा यसमा थप हामी के बुझ्न चाहन्छौँ? यो भनेको रेडियस हो। के हो? रेडियस हो। त हामीले यता भनेको पनि हामीलाई रेडियस नै चाहियो, र यो रेडियस प्लस डिस्टेन्स र यो रेडियस गऱ्यो भने टोटल डिस्टेन्स आउँछ क्या हुँदैन? टोटल डिस्टेन्स आउँछ साथीहरू? हो, त यही टोटल डिस्टेन्स भनेको यो डी हो। बुझ्नुभयो? फर्स्टको लागि त स्पेयर कति छ? यसको त डाइरेक्ट दिदिएछ रेडियस 5, त्यहाँबाट त हामीले बनाइलिन्छौँ। तर के यसमा रेडियस दिएको छ? छैन। रेडियस भनेको अर्धव्यास, अर्धव्यास दिएको छ? छैन। व्यास दिएको छ, अर्थात् डायमिटर्स दिएको छ। डायमिटर दिएको खण्डमा के गर्नु पर्यो? हामीले रेडियस निकाल्नु पर्यो, हो कि न साथी? रेडियस निकाल्नु पर्यो। तर डायमिटर दिएको खण्डमा आर कसरी निकाल्ने त? आर इक्वल टु हुन्छ d/2। यो फर्मुला तपाईहरुले म्याथमा पढ्नु भएको होला। हो, यही फर्मुला निकालेर हामी यताको पनि डिस्टेन्स पत्ता लगाउँछौँ, हो कि हैन? त्यसपछि टोटल डिस्टेन्स जोडेपछि आफै आइहाल्छ। यो 5 अनि 1 6 अनि यो कति आउँछ त्यो त हामी अगाडि हेर्छौँ। 7 छ भने 14 छ भने 7 आउँछ पक्कै पनि, हो कि न? 7 त्यो कति भयो? 13 हुन गयो। हाम्रो यो डी कति हुन्छ? 13 हुन्छ, हैन? त हामी यहाँ लेख्छौँ पहिला सल्युसन। त तपाईहरुलाई पनि थाहा होला सल्युसन लेख्नुपर्छ भनेर, गिभन लेख्नुपर्छ भनेर, हो कि हैन? GIVN गिभन। ल अब अगाडि बढे है। यहाँ दिएछ एउटा वस्तुको पिण्ड, एउटा वस्तुको पिण्ड, यानी कि मास अफ ऑब्जेक्ट, OJECT ऑब्जेक्ट, हो कि न? M1 एउटालाई माने कति दिएछ? 100 केजी, हो कि न? मास अफ एनदर ऑब्जेक्ट यानी कि अर्को वस्तुको पिण्ड। पिण्ड र तौलमा फरक हुन्छ साथीहरू, यानी कि मास र वेटमा फरक हुन्छ, डिफ्रेन्ट कुरा हो। त अलिकति त्यहाँ ध्यान दिनुपर्छ है। त्यो मास MAS मास अफ एनदर ANOTHER एनदर ऑब्जेक्ट OBJECT ऑब्जेक्ट। मास अफ एनदर ऑब्जेक्ट भनेको M2 ले हामी डिनोट गर्छौँ, अथवा एउटालाई क्यापिटल M अर्कोलाई स्मल m ले पनि गर्न सकिन्छ। 200 केजी यो जहिले पनि केजीमा आउनु पर्यो। यदि ग्राममा छ भने केजीमा कन्भर्ट गर्नुस्, टनमा छ भने केजीमा कन्भर्ट गर्नुस्। यदि कन्भर्ट गर्नु भएन भने तपाईको हिसाब बनाएको के हुन्छ? रङ हुन्छ। ल अब अगाडि बढौँ। ग्राभिटेशनल कन्स्टेन्टलाई पनि यहाँ लेखिलौँ। यानी कि गुरुत्वाकर्षण अचर, यो भनेको के हो? क्यापिटल G। 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब हामीलाई एउटै कुरा चाहियो, डी। त 4D को लागि दूरी कति छ? त दूरीको लागि हामी के गर्छौँ? एउटा वस्तुको अर्धव्यास, हैन? र अर्को के छ? यहाँ पहिला खूब राम्रोसित सटिक निकाल्छौँ है। जस्तै कि डिस्टेन्स इक्वल टु
एउटा वस्तुको अर्धव्यास कति छ? एउटा m1 को डिस्टेंस हैन, एउटा वस्तुको अर्धव्यास m1 को है, m1 को लागि, यानी कि रेडियस अफ RADIUS रेडियस अफ अब्जेक्ट, अब्जेक्ट m1 को कति छ? 5 मिटर। अब एनदर m2 को कति छ? रेडियस अफ RADIUS रेडियस अफ एनदर अब्जेक्ट OBJECT अब्जेक्ट इक्वल टू, यानी कि अर्को वस्तुको अर्धव्यास हो कि न m2 को लागि, फर m2 को लागि हैन। यानी कि हामीले यसलाई m2 को लागि के छ, यो r निकालिरहेछ है। m2 को r कति हुन्छ? त यहाँ हामीले यसलाई r लेखौँ है, r लेख्दा राम्रो हुन्छ। r1 र r2 m1 को लागि, यहाँ एउटा वस्तुको र यो m2 को लागि है। अब यो कति छ? त सिधै d/2 गर्ने हो। त d त हामीलाई दिएछ 14/2 इक्वल टू कति आयो? 7 आयो हैन। अब यो त थाहै छ, एउटाको बीचको दूरी त हामीलाई थाहा छ नि हैन त। अब दूरी, दुईटा वस्तु बीचको दूरी, दुईवटा वस्तु पिण्ड, हामी वस्तु नलेखौँ, पिण्ड लेखौँ। के लेखौँ? पिण्ड लेखौँ। पिण्डहरू, दुईवटा पिण्डहरू बीचको दूरी, यानी कि द डिस्टेंस बिट्विन टू मास, यानी कि d इक्वल टू कति हुनु पर्यो अब हाम्रो साथीहरू? 5 + 1 + 7। यो कहाँबाट आयो सम्झाइरहेछु। यो 5, यो 1 र यो 7, यो मिटरमा छ। केमा छ? मिटरमा छ। जोड्नुस् त कति आइरहेछ तपाईहरु? मलाई त जोड्न आउँदैन। 5 7 1 8 8 8 5 13 मिटर भयो। ओके हैन। अब त सबै कुरा थाहा भइहाल्यो। अब डाइरेक्ट फर्मुला युज गर्ने हो नि। हो त हामी डाइरेक्ट फर्मुला युज गर्छौं। we know that नेपालीमा लेख्दाखेरि हामीलाई थाहा छ कि, हामीलाई थाहा छ कि, चाहे अकॉर्डिंग टू फर्मुला लेख्दा पनि भयो, सूत्र अनुसार हैन। कैपिटल G स्मॉल 1 स्मॉल 2 by d²। अब भ्यालु पुट गर्ने त हो कि हैन। g को भ्यालु त हामीलाई यादै हुनु पर्यो, यताउता हेर्नु नै भएन। अब m1 को भ्यालु कति छ? 100 छ। m2 को भ्यालु कति छ? 200 छ। d को भ्यालु कति छ? 13 छ। यो f हो। यहाँ यदि बीचमा इक्वल टू दिएर यता f लेख्यो भने यता r लेख्नु पर्यो, हो कि हैन। ल अब यसलाई त हामी डाइरेक्ट क्याल्कुलेटरले क्याल्कुलेट गर्न सक्छौं। अब पहिला यसलाई हामी क्याल्कुलेट गरे। 6.67 into 100 into 200 is equal to 133,400 into 10⁻11 by 13 को स्क्वायर 1,169। यो त यादै हुनु पर्यो सानो सानो कुराहरु। अब डिभाइड गर्छौं 169 ले, आयो कति? 789 into 349, तीनटै लेखौं है पॉइंट पछि -11। अब पॉइंट साइन्टिफिक नोटेसनमा जहिले पनि एउटा डिजिट पछि पॉइंट हुनु पर्यो हैन। यो पॉइंट यता सर्छ भने प्लस हुन्छ। त कति चोटी सर्यो? 2 चोटी। एउटा दुईटा, त 2 यता प्लस हुन्छ। त -11 + 2, -11 + 2 भनेको -9 हो कि हैन। त यहाँ -9 र फोर्स यसको युनिट हो न्यूटन। त भयो। त हामी लास्टमा लेख्छौं यसरी। यसमा बोल्दिरहेछु है। स्टडी द ग्रेभिटेशनल फोर्स बिट्विन दिज स्फेरिकल मास। ग्रेभिटेशनल, म यसै सर्टैमा लेखेँ, ग्रेभिटेशनल फोर्स बिट्विन दिज स्फेरिकल मास
इक्वल टू 7.893 इन्टु 10⁻⁹ न्युटन। नेपालीमा लेख्दाखेरि ती गोलाकार पिण्ड, यो पिण्डहरूको बीचको म सर्टमा लेखेको गुरुत्वाकर्षण बल 7 इन्टु 893 इन्टु 10⁻⁹ न्युटन। यो पुरा क्लियर तपाईँहरू लेख्नु होला, यसरी सर्ट नलेख्नु होला ल। यो क्वेसन पनि बुझ्नुभएको होला पक्कै पनि ल। अब नेक्स्ट क्वेसनतिर जान्छौँ है। हामीसँग नेक्स्ट क्वेसन पनि आइसकेको छ। नेक्स्ट क्वेसनलाई हामी रिड गर्छौँ, पहिला बुझ्छौँ, देन बनाउँछ होइन। यो पनि त्यस्तै क्वेसन हो, सेम क्वेसन त्यही हो, त्यही फर्मुलामा बन्छ। पहिला बुझौँ होइन, भनिरहेछ। पहिला इङ्ग्लिसमा नेपालीमा बुझ्छु, देन इङ्ग्लिसमा पनि बुझ्छु। बृहस्पतिको पिण्ड यति, पिण्ड भनेको त m1 हो, m1 गिभेन छ, र सूर्यको पिण्ड m2 पनि गिभेन छ। तिनीहरू बीचको गुरुत्वाकर्षण बल भनेको F हो, गिभेन छ। र ती पिण्डहरू बीचको दूरी निकाल्नुहोस्, d निकाल्न छ। यो त जी दिएको छ या छैन हामीले थाहा हुनु पर्यो, यानी कि यो वाला फर्मुला लाग्छ, कन्फर्म भयो हो कि हैन? यही नै निकाल्न भन्ने छ, बाँकी त सब दिएकै छ। अब इङ्ग्लिसमा द मास अफ जुपिटर m1 इज गिभेन and that the sun is 80, and यो पनि mass of sun हो, मासै हो। m2 is also given if the magnitude of the gravitational force, यानी ग्रेभिटेसनल फोर्स को भ्यालु दिएछ, म्याग्निट्युड भनेको भ्यालु कति छ, यति छ, बिट्विन देम, अनि दुईटा अब्जेक्ट जुन एउटा जुपिटर र सन बीचको ग्रेभिटेसनल फोर्स जुन छ यति रहेको छ भनिरहेको छ है। ग्रेभिटेसनल फोर्स हो कि ग्रेभिटेसनल फोर्स भनेको F हो नि, अल्सो गिभन भनेछ। फाइन्ड द डिस्टेंस बिट्विन देम, यानी कि दुवैको बीचको दूरी निकाल्नुहोस्, बीचको दूरी, यानी कि जुपिटर र सनको बीचको दूरी, यहाँदेखि यहाँको बीचको दूरी d निकाल्नुहोस्, फाइन्ड भनिरहेछ। त फर्मुला त यो लाग्छ, कन्फर्म क्लियर भइहाल्यो। जी एउटा बचिरहेछ, जी त गिभेन छ या नन गिभेन छ, हामीलाई भ्यालु लर्न हुनै पर्यो हो कि हैन। अब यहाँसम्म क्लियर छ त अगाडि बढ्छौँ है। योभन्दा पहिला हामीले एउटा यम नदिएको बेला क्वेसन बनायौँ, एकचोटि हामीले एफ नदिएको बेला बनायौँ, अब डी नदिएको बेला बनाइरहेछौँ है। अब एकचोटि फेरि कहीँ जी नदिएको बेला पनि हुनसक्छ होला, अथवा कस्तो कस्तो क्वेसनहरू चाहिँ सब डिफ्रेन्ट क्वेसनहरू पनि हामी सेलेक्ट गरेर बनाउँछौँ है। कहिलेकाहीँ अब सबै कुरा दिएको हुन्छ, सेन्टिमिटरमा दिएको होला, त्यति बेला कसरी बनाउने त्यो क्वेसनहरू पनि हामी ट्राई गर्छौँ है। यसमा यो भिडियोमा जति भ्याउँछ त्यति भ्याउँछ, र यसैसँग रिलेटेड अझै क्वेसनहरू, यही फर्मुलासँग रिलेटेड अझै क्वेसनहरू नेक्स्ट भिडियोमा पनि हामी ट्राई गर्छौँ। यदि यसमा भ्यायो भने ठिकै छ, भ्याएन भने अर्कोमा है ल। वस्तु बृहस्पतिको पिण्ड यहाँ लेख्छौँ, सल्युसन गिभेन तपाईँहरू आफै गर्नु होला। ल, यानी कि मास अफ जुपिटर m1 मैले लेखेँ, कति छ ल। अब द मास अफ सन हुनु पर्यो, सूर्यको पिण्ड, मास अफ m2 हुनु पर्यो, यो सब केजीमै हुनु पर्यो है, मास जहिले पनि। अब तपाईहरु यति प्र्याक्टिस भइसकेपछि इजिली नै बनाउन सक्नुहुन्छ हैन। अब ग्रेभिटेसनल फोर्स दिएको छ, GRAVATIONL ग्रेभिटेसनल, FORC फोर्स गुरुत्वाकर्षण बल भनेको F इक्वल टु कति दिएछ साथीहरु, 4.166 इन्टु 10⁻23 न्युटन भनेछ डिस्टेंस, तिनीहरु बीचको दूरी। त्यसैगरी साथीहरु ग्रेभिटेसनल फोर्स जुन छ नि, यहाँ कति छ, यो यहाँ मैले मिस्टेकली 27 लेखिदिए, यो 23 हुन्छ, यहाँ कति दिएछ 23 न्युटन्स, त्यहाँ 23। त्यसैगरी अब तिनीहरु बीचको दूरी त यो निकाल्नु छ भनिरहेछ। त्यसपछि भने ती दुई पिण्डहरु बीचको दूरी निकाल्नुहोस्, यानी कि ती दुई बीचको दूरी d, यानी कि
भनिन्छ फाइन्ड कता थियो फाइन्ड द डिस्टेन्स बिट्विन देम द डिस्टेन्स बिट्विन देम यानी कि डी इक्वल टु वाट यसरी पनि लेख्दा भयो र यसलाई अर्को शब्दमा लेख्दाखेरि द डिस्टेन्स बिट्विन जुपिटर एन्ड सन यसरी पनि लेख्न सकिन्छ अथवा नेपालीमा बृहस्पति र सूर्य बीचको दूरी हैन यहाँ किनकि बृहस्पति र सूर्य दिएछ क्वेसनमा त्यही भएर अब यो यसलाई अलिकति सच्याउ र त्यसपछि अब यो जुन छ नि ग्राभिटेसनल कन्स्टेन्ट यति लेख्नु पर्यो हैन यो त याद हुनु पर्यो हामीलाई अब जी लेखेर पनि लेख्दा भयो अथवा ग्राभिटेसनल कन्स्टेन्ट गुरुत्वाकर्षण अचर लेखेर पनि भयो अथवा इंग्लिश र नेपाली वालाले दुवैले डाइरेक्ट जी लेखेर पनि लेख्दा भयो त्यसपछि वी नो दैट हामीलाई थाहा छ कि त्यसपछि हामीले यो फर्मुला लेख्छौं हैन फर्मुला लेखिसकेपछि अब हामीले के गर्छौं यहाँ यो भ्यालुज पुट गर्छौं भ्यालुज पुट गर्दाखेरि यहाँ पनि मैले के गरे थिए लेख्दै यो मिस्टेक यहाँ हालेँ ठीक छ अब यसलाई हामीले क्याल्कुलेट गर्छौं अब क्याल्कुलेट गर्दाखेरि मैले यसमा गरिदिए तपाईहरु ध्यान दिएर हेर्नु होला है अब जस्तै कि यो कुरा यता आयो भने के हुन्छ डिभाइड हुन्छ सरी डिभाइड हुँदैन है मल्टिप्लाई हुन्छ यो कुरा यता आयो भने मल्टिप्लाई हुन्छ यो यता आयो भने मल्टिप्लाई र यो यता गयो भने डिभाइड त मैले यसमा यता लेखे यो यता आयो भने डी स्क्वायर र यसलाई माथिकोलाई मैले के गर्दै मल्टिप्लाई गर्दिए जस्तै कि यो बेस सेम छ यसलाई त जोड्ने हो बाँकी रिमेनिङलाई मैले मल्टिप्लाई गर्दिए है यहाँ 6.67 into 1.9 into 2 इक्वल टू कति आयो 25.346 त इन्टु 10 को पावरलाई मैले के गर्न खोजे जोड्न खोजे -11 प्लस 27 प्लस 30 इक्वल टू 46 आयो ठीक छ अब तल कुरालाई हेरौँ 4.166 into 10 to the power -3 यो तपाईहरुलाई यहाँ सरी एकचोटी फेरिदेखि मैले यसलाई बुझाएँ यो अघि हेरेको थिएन यो जुन छ नि यो बेसलाई छोडेर यो बाँकीलाई मैले मल्टिप्लाई गरेर यहाँ लेखिदिएँ र यो यसरी अब बुझ्नुभयो ल अगाडि बढौँ यसलाई डिभाइड गर्नुपर्छ है यो कति छ 25.346 डिभाइड 4.166 इक्वल टू 6.08401344 2 into 10 को पावर 46/23 यो माथि गएर घट्छ 46/23 घटाउनुहुन्छ त 23 आउँछ हो कि हैन यति भयो अब यसलाई यो हेर्नु भएछ अब यो स्क्वायर जुन चाहिँ यता गएर के हुन्छ साथीहरु रुट हुन्छ यहाँ और लेख्नु पर्यो है साथीहरु यो लेख्न नबिर्सनु होला यो त म्याथमा पढ्नु भयो होला नि स्क्वायर यता गएर रुट हुन्छ भनेर 6.08401344 2 into 10 पावर अब हेर्नु होला यो मैले पूरा किन लेखे यो एक्ज्याक्ट कटिहाले थियो 4-5 वटा पछि या 2टा पछि या 3टा पछि या 6टा 7टा पछि एक्ज्याक्ट कटिहालिरहेछ भने पुरै लेखिदिनु होला यदि कट्दैन भने दैट कन्डिसन हामीले पुरै लेख्दैनौ पॉइन्ट पछि 3टा लेख्छौ अथवा यसरी पनि पॉइन्ट पछि 3टा लेख्दा हुन्छ त्यसमा केही पनि खासै गाह्रो छैन तपाईले चाहनुहुन्छ भने पॉइन्ट पछि यो 3टा मात्र नम्बर लेखौं इट्स ओके लेख्न सक्नुहुन्छ मैले पुरा लेखे अब यसलाई मैले के गरे रुटबाट बाहिर निकाले रुटबाट 6 सरी यहाँ ब्राकेट हालेर गर्नु होला किनकि यहाँ बीचमा मल्टिप्लाई पनि छ दैट वाइज रुट र रुट हालेपछि ब्राकेट हाल्नु होला 6.0840134442 मल्टिप्लाई 10 को पावर 2 ब्राकेट क्लोज 24.665793 आयो हैन डी इक्वल टू अब यसलाई हामीले कसरी लेख्नु पर्यो भन्दाखेरि ल हेरौँ साथी यो नि मिस्टेक आयो है यो यति नआउन चाहियो फेरिदेखि यसलाई म क्याल्कुलेट गरेर तपाईलाई हेराइरहेको छु हेर्नु होला रुट दाब्ने यो दाब्ने 6.084 मैले 3टै लिए बाँकीलाई मैले काटिरहेको छु है पुरै लिँदा पनि हुन्छ इन्टु 10 को पावर 23 ब्राकेट 7.8 इन्टु 10 to the power 11 माथि 11 आएको कारणले गर्दा यो 11 भयो है अब लास्टमा हामी के लेख्दिन्छौँ द डिस्टेन्स बिट्विन देम द डिस्टेन्स बिट्विन देम इक्वल टू 7.8 इन्टु 10 to the power 11 मिटर यानी कि तिनीहरु बीचको दूरी यति छ यसलाई अब मैले के गरे पुरैलाई पनि एकचोटी हालेर गरेर तपाईलाई यहाँ ट्राई गरिरहेको छु भइरहेको छैन हेरौँ त एकचोटी यो हुन चाहियो 6.08
4013442 इन्टु 10⁻23 ब्राकेट क्लोज आइरहेछ। ठिक छ, पुरै राख्दा पनि भयो है, यहाँ यता दिएछ पावर। ल थ्याङ्क यू फर वाचिङ माई भिडियो। इफ यू लाइक माई भिडियो देन प्लिज सब्सक्राइब माई युट्युब च्यानल एन्ड प्लिज सेयर दिस भिडियो विथ योर फ्रेन्ड। यदि तपाईँलाई मेरो सम्झाएको भिडियोहरू राम्रो लागिरहेछ भने यसलाई बढीभन्दा बढी तपाईँ आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। र यही टपिकमा जुन हामी यो ग्राभिटेसनल फोर्स बनाए त्यससँग रिलेटेड अझै क्वेसनहरू अहिले बनाउन बाँकी छ है। यसमा अहिले डिफ्रेन्ट टाइपको अझै क्वेसनहरू अनि कसरी अझै घुमाएर सोध्ने क्वेसनहरू अझै बाँकी छ। त्यो नेक्स्ट भिडियोमा हामीहरू कन्टेन गर्नेछौँ अनि कि समेट्नेछौँ। र फेरि बाँकी अझै जुन फर्मुलाजहरूमा जुन रिलेटेड क्वेसन छ त्यो पनि बनाउला। सबै हामीहरूले 4वटा 5वटा भिडियो जतिवटा भिडियोमा हुन्छ त्यो सब भिडियोलाई हामी बनाउने प्रयास गर्नेछौँ। धन्यवाद मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि। र कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला तपाईँ आफ्नो साथीहरू माझमा, यदि यो भिडियो तपाईँलाई राम्रो लागिरहेछ भने।